रेडियो कान्तिपुरमा यो हो एजुकेशन टॉक। सर्वाङ्गीन शिक्षा सबैका लागि शिक्षा एजुकेशन टॉक। नमस्कार, एजुकेसन टकबाट आज पनि नवराजसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट। हामीले बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजीसम्म सम्पूर्ण शिक्षा र सर्वाङ्गीन शिक्षाका बारेमा एजुकेसन टकमा कुराकानी गर्ने गर्छौँ। हामीले केही हप्तादेखि नेपालको प्राविधिक शिक्षा, यसको पठन पद्धति सँगसँगै यसको उपदेयता, उत्पादित जनशक्ति र देशमा भइरहेका प्राविधिक कुरामा नेपालको शिक्षा कुन परिप्रेक्ष्यमा लागू भइरहेको छ जस्ता विषयमा कुराकानी गरिरहेका छौँ। त्यही कुराकानीको निरन्तरता स्वरूप आजको एजुकेसन टकमा मैले नेपाल इन्जिनियरिङ परिषदका सदस्य एवं नेपाल विद्युत प्राधिकरण उत्पादन निर्देशनालयका निमित्त उपकार्यकारी निर्देशक मदन तिमसिनासँग कुराकानी गर्दैछु। सँगसँगै उहाँ माथिल्लो तामाकोशी हाइड्रो पावर कम्पनी र त्रिशुली जलविद्युत कम्पनीका सञ्चालक समितिका सदस्य पनि हुनुहुन्छ। 5 थरको थर्पुमा 2027 सालमा उहाँ जन्मिनु भएको हो। भारतको चण्डीगढ स्थित पन्जाब इन्जिनियरिङ कलेजबाट BE मेकानिकल इन्जिनियरिङमा, त्यस्तै गरी काठमाडौँ युनिभर्सिटीबाट स्नातकोत्तर तहसम्मको ME तहसम्मको अध्ययन मेकानिकल इन्जिनियरिङमा उहाँले गर्नुभएको छ। नेपालको सरकारी क्षेत्रमा 22 वर्ष निरन्तर रूपमा काम गरेको अनुभव छ। अहिले पनि उहाँ सरकारी सेवामै हुनुहुन्छ। सँगसँगै मैले छोटो प्रसङ्ग पनि जोडिहाल्छु। उहाँ कुलमान घिसिङको उज्यालो अभियान भनौँ एक हिसाबले, त्यसको पनि एक भोग्य सदस्य हुनुहुन्छ। त्यो उहाँहरूको टिमले देशलाई दिएको उज्यालो हो। त्यो प्रसङ्ग पनि आजको एजुकेसन टकमा आउनेछ। सबैभन्दा पहिले म आजका मेरा अतिथि मदन तिमसिनाज्यूलाई स्वागत गर्छु। यहाँलाई स्वागत छ आजको कार्यक्रममा। धन्यवाद छ। म इन्जिनियरिङमा जान्छु। आजको समयमा पनि हाम्रो शिक्षित र साक्षरता प्रतिशत हेर्ने हो भने दूरदराजका गाउँमा बाआमाले इन्जिनियरिङ भनेको के हो बुझेका छैनन्। SEE पास गर्ने कतिपय विद्यालयका विद्यार्थीलाई इन्जिनियरिङ अध्ययन भनेको के हो, इन्जिनियरिङ विषय भनेको के हो, त्यो थाहा छैन। यहाँले समग्र ती आम हाम्रा बाआमा भाइ बहिनीलाई बुझाउने हिसाबले इन्जिनियरिङ शब्द के, इन्जिनियरिङ विषय के, अध्ययन के, कसरी बुझाउनुहुन्छ? धन्यवाद छ भूपेन्द्रजी। यो इन्जिनियरिङ भन्ने विषय, यसको शब्दको अर्थ भन्नुपर्दाखेरि हामी जुन अध्ययन गर्छौँ सामान्य विषयहरू भनौँ न, इन्जिनियरिङ बुझ्नुभन्दा अगाडि हामीले विज्ञान बुझ्नुपर्छ, विज्ञान प्रविधि। अब हाम्रो प्राथमिक शिक्षापछि निम्न माध्यमिक र माध्यमिक तहमा गएपछि यो विज्ञान विषय भन्ने विशेष गरी आउँछ। विज्ञान भनेको चाहिँ अलिकति सैद्धान्तिक पक्षमा गयो, त्यसको चाहिँ थ्योरिटिकल एस्पेक्ट्समा जान्छ। त्यो विज्ञानलाई कसरी चाहिँ दैनिक जीवनमा उपयोग गर्ने अथवा हाम्रो आम मानिसको दैनिक जीवनमा, डेली लाइफमा त्यसको एप्लिकेसन गर्ने सन्दर्भमा इन्जिनियरिङको कुरा आउँछ। त्यसले गर्दा विज्ञान र प्रविधि, इन्जिनियरिङ भनेको प्राविधिक विषय हो, प्रविधिसँग सम्बन्धित छ। मैले अघि नै भने विज्ञान भनेको सैद्धान्तिक भयो। कुनै पनि चिज भनौँ न, उदाहरणको लागि विज्ञानको विद्यार्थीहरूलाई थाहा होला, यो न्युटन भन्ने वैज्ञानिकको जस्तै स्याउ कसरी खस्यो भनेर उहाँले चाहिँ यो स्टडी गर्दै जानुभयो। अथवा पृथ्वी गोलो छ, पृथ्वीमा मानिस कसरी अडिरहेछ, पृथ्वी त घुमिरहन्छ, पृथ्वी एउटा एक्सिसमा घुम्छ, तर मान्छे त त्यहाँ त केही पनि हुँदैन, फेरि उसिटिँदैन। यो सबै चिज, थ्योरिटिकल चिजलाई आधार मानेर, त्यसको सैद्धान्तिक पक्षहरूलाई आधार मानेर कुनै जीवनोपयोगी चिजहरू आविष्कार गर्ने, त्यसबाट चाहिँ कुनै हार्डवेयर बनाउने भयो भने त्यो इन्जिनियरिङ भयो। अथवा अर्को अर्थमा बुझ्नुपर्दा विज्ञान भनेको सफ्टवेयर भयो भने इन्जिनियरिङ चाहिँ हार्डवेयर भयो। यसरी हामी बुझ्न सक्छौँ। भनौँ न, जस्तै रेडियो बज्छ, अहिले हामी तपाईँको कान्तिपुर FM-मा बोलिरहेछौँ। यो संसारका सारा मान्छेहरूले सुनिरहनु भएको छ अहिलेको लेटेस्ट IT सूचना प्रविधिको माध्यमबाट। यो पनि कसरी हुन्छ त भन्ने कुरा नै इन्जिनियरिङ हो। यसरी बुझाउन सकिन्छ होला। नेपालको इन्जिनियरिङ अध्ययनपट्टि जाउँ। हजुर। यसको इतिहास त्यति धेरै लामो होइन। हजुर। कस्तो छ अहिलेसम्म आइपुग्दाखेरि इतिहासदेखि आजसम्मको अध्ययन अध्यापन?
अब इन्जिनियरिङको इतिहास तपाईँले भन्नुहुँदाखेरि अब आज जुन म यहाँ अहिले प्रत्यक्ष प्रसारणमा छु, मेरो आफ्नै उदाहरण लिनुपर्दा मैले 2048 सालमा इन्जिनियरिङ गर्न म इन्डिया गएको। त्यतिखेर नेपालमा एउटा मात्रै ब्याचलर अफ इन्जिनियरिङ गर्नलाई एउटा मात्रै संस्था थियो, इन्स्टिच्युट अफ इन्जिनियरिङ पुल्चोक क्याम्पस मात्रै थियो। त्यसरी भनिरहँदाखेरि यसको अलिकति इतिहासतिर जाँदाखेरि म इतिहासमा छिर्न चाहन्छु। यसको इतिहास पल्टाउँदाखेरि नेपालमा इन्जिनियरिङ अथवा प्राविधिक शिक्षाको चाहिँ प्रवेश चाहिँ विक्रम सम्वतमा भन्नुपर्दा 1987 मा सुरु भएको देखिन्छ, अर्थात् इस्वी 1930 मा। त्यतिखेर यो कुमारी चोकमा चाहिँ एउटा प्राविधिक शिक्षालय टेक्निकल स्कुल भनेर खुलेको रहेछ। त्यसले चाहिँ त्यतिखेर टेक्सटाइल सम्बन्धी प्रविधिहरू सिकाउँदो रहेछ। 1987 विक्रम सम्वतको कुरा गर्दैछु। त्यो बिस्तारै बिस्तारै हुँदै हुँदै समयान्तरमा 1998 मा आएपछि एउटा इन्जिनियरिङ सेक्सनको रूपमा यसलाई रूपान्तरण गरिएछ र त्यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि एसएलसी ग्रेजुएट भएका विद्यार्थीहरूलाई 2 वर्षको सब ओभरसियर पढाउँदो रहेछ। यो 1998 विक्रम सम्वतको कुरा भयो, अथवा सनमा 1942। त्यो पछि अगाडि बढ्दै गएपछि 1950 इस्वी सम्मतमा इन्जिनियरिङ स्कुलमा रूपान्तरण भयो है। त्यसले चाहिँ टेक्निकल एजुकेसनहरू दिन थाल्यो, टेक्निकल एसएलसी पछिको एजुकेसन हुँदै हुँदै 1958 सनमा आइपुगेपछि नेपाल इन्जिनियरिङ इन्स्टिच्युट स्थापना भएछ र त्यही चाहिँ त्यो चाहिँ बिचको समयमा त्रिचन्द्र क्याम्पसमा पढाइ हुने र पछि 1958 पछि 1971 मा सम्म आइपुग्दाखेरि यसले चाहिँ सिभिल इन्जिनियरिङ र इलेक्ट्रिकल इन्जिनियरिङमा ओभरसियर पढाइ सुरु गर्न थाल्यो 1971 मा। र अलि पछि 1977 सनमा आइपुगेपछि पूर्वाञ्चल क्याम्पस जुन भन्छौँ अहिले धरानमा छ आइयुई अन्तर्गतको, र 1981 मा पश्चिमाञ्चल क्याम्पस पोखराबाट पनि यसले चाहिँ ओभरसियरहरू पढाउन थाल्यो। अब यो त ओभरसियर लेभल अथवा त्यतिखेरको सर्टिफिकेट लेभलको कुरा भयो। अब इन्जिनियरिङ र इन्जिनियरमा फरक छ है। इन्जिनियर भन्ने बित्तिकै चाहिँ ग्रेजुएट ब्याचलर डिग्री गरेको बुझिन्छ। त्यो विषय नेपालमा कहिले पढाइ सुरु भयो भन्दाखेरि 1978 सन् 1978 मा पुल्चोक क्याम्पसबाट बी क्लास सुरु भयो र 1996 मा मास्टर्स प्रोग्राम पनि सुरु भयो र 2003 मा पिएचडी पनि सुरु गर्यो। यो चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत। त्योभन्दा अगाडि अब सुरुमा त त्रिभुवन विश्वविद्यालयको इन्स्टिच्युट अफ इन्जिनियरिङ अध्ययन संस्था नै भयो। सायद 2000 यो नेपालमा प्रजातन्त्रको पुनर्स्थापना जतिखेर भयो 46-47 सालमा, त्यसपछि धेरै चाहिँ निजी क्षेत्रबाट पनि शिक्षालयहरू हरेक चिजहरू चाहिँ डेभलप हुन थाले। सोही सन्दर्भमा चाहिँ प्रजातन्त्रपछि चाहिँ काठमाडौँ विश्वविद्यालयबाट पनि इन्जिनियरिङ शिक्षा सुरु भएको देखिन्छ सायद 49-50 सालतिर। र अहिलेको स्थितिसम्म आउँदाखेरि धेरैवटा युनिभर्सिटीहरू भइसके है। काठमाडौँ युनिभर्सिटी भयो, यो त्रिभुवन युनिभर्सिटी भयो, पोखरा युनिभर्सिटी लगायतका विभिन्न युनिभर्सिटीहरूबाट झन्डै अहिले 6वटा युनिभर्सिटीबाट 6वटा प्राविधिक युनिभर्सिटीबाट त्यहाँसँग त्यसका आङ्गिक क्याम्पस र सम्बन्धन गरेर 51वटा कलेजबाट झन्डै 9415 जना इन्जिनियरिङ ब्याचलर्स डिग्रीमा विद्यार्थीहरू इन्टेक हुँदो रहेछन्। यसको अलिकति मैले इतिहासबाट भन्दाखेरि श्रोता, आज मसँग नेपाल इन्जिनियरिङ परिषदका सदस्य मदन तिमसिना हुनुहुन्छ। आज मैले इन्जिनियरिङ विषयको अध्ययन, विषयगत अध्ययन सँगसँगै क्षेत्रगत अध्ययनका कुरा लगायतका विषयमा कुराकानी गर्दैछु। म केही बेरमा इन्जिनियरिङ अध्ययन नेपालमा इन्जिनियरिङका विभिन्न 53वटा विधामा भइरहेको पठन पाठनको विषय सँगसँगै अन्य प्रसङ्ग लिएर आउँछु। यति बेला पहिलो प्रचार सामग्रीको बेला भएको छ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। यो प्रचार सामग्रीका साथमा फेरि पनि तपाईँलाई स्वागत छ एजुकेसन टकमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। आज मसँग इन्जिनियरिङ विषयको विषयगत जानकारी सँगसँगै त्यो क्षेत्रका बारेमा कुराकानी गर्नका निम्ति नेपाल इन्जिनियरिङ परिषदका सदस्य एवं नेपाल विद्युत प्राधिकरण उत्पादन निर्देशनालयका निमित्त उपकार्यकारी निर्देशक मदन तिमसिनाजी हुनुहुन्छ। आफै मेकानिकल इन्जिनियर पनि हुनुहुन्छ, लामो समयदेखि सरकारी सेवामा पनि हुनुहुन्छ। त्यो प्रसङ्ग पनि आउँछ केही बेरमा। यति बेला मैले विषयगत अध्ययनको कुरा अलिकति गर्छु। अहिले यहाँले मलाई अघि अफेयरमा भन्नुभएको थियो 53वटा इन्जिनियरिङका विधामा नेपालमा पढाइ भइरहेको छ।
स्कोप जस्तो सिभिल इन्जिनियरिङको असाध्यै बढी हो भनेर आम जनसाधारणले बुझेका छन्। इन्जिनियरिङ विषयका कुन कुन विधाको बढी एउटा भनौँ न सम्भाव्यता छ, स्कोप छ, क्षेत्र छ, के पढ्दाखेरि राम्रो हुन्छ, कुन कुन कलेज, कुन कुन विश्वविद्यालयका सम्बन्धन प्राप्त कलेजहरू पढ्दा राम्रो हुन्छ? यो विषय चाहिँ यस्तो रहेछ। अब यहाँले स्वाभाविक रूपमा आफै पनि अघि सिभिल इन्जिनियरिङकै नाम लिनुभयो। त्यही हिसाबले पनि सुरुमा इन्जिनियर भनेकै भन्छ नि के अरे चाउचाउ भनेको चाहिँ वायु भने जस्तै पहिला चाहिँ इन्जिनियरिङ भनेकै चाहिँ सिभिल। मैले पनि इन्जिनियरिङ ग्रेजुएट भएर आउँदाखेरि मेरो मेकानिकल इन्जिनियरिङ विषय भए पनि धेरैजनाले आफन्तजनले अरूहरूले ल तपाईँ इन्जिनियर भएर आउनुभयो, मेरो यो घरको नक्सा हेरिदिनु पऱ्यो अथवा यस्तो भन्नुहुन्थ्यो। जबकि त्यो विषय भनेको चाहिँ सिभिल इन्जिनियरिङ अथवा आर्किटेक्चरल इन्जिनियरिङले मात्रै हेर्ने हो। सिभिल इन्जिनियरिङको दायरा एकदमै फराकिलो छ। अब भन्नुपर्दाखेरि सिभिलले चाहिँ अब मुख्यतया आम मानिसको चाहिँ मुख्य सरकारको विषय चाहिँ आफ्नो बिल्डिङ कन्स्ट्रक्सन होइन, भवन निर्माणसँग हुने भइहाल्यो। भवन निर्माण लगायत हाइड्रो पावर, सिँचाइ, सडक, खानेपानी, एयरपोर्ट लगायतका ट्राफिक इन्जिनियरिङ धेरै छन्। यसका सब इन्जिनियरिङहरू भनौँ न, यसका चाहिँ विषयगत फेरि उपसमूहहरू, सिभिल इन्जिनियरिङलाई समूह भनौँ नै उपसमूह धेरै छन्। त्यो हिसाबले सिभिल इन्जिनियरहरूको सङ्ख्या पनि धेरै छ र यसको दायरा, यसको स्कोप अफ वर्क, कार्यक्षेत्र पनि धेरै छ। त्यसपछि कुन विषय राम्रो नराम्रो भन्दाखेरि मलाई सोध्नुभयो भने म के भन्छु भने कुनै पनि विषय आफैमा नराम्रो छैन, सबैको आफ्नो आफ्नो महत्त्व छ। खालि कसको कति स्कोप भन्ने कुरा होला र कुन कन्टेक्स्टमा स्पेसिफिक अब इन कन्टेक्स्ट अफ नेपाल भनौँ न, नेपालको सन्दर्भमा कुन बढी उपादेयता होला भन्ने कुरा हुनसक्छ। त्यसले गर्दा मुख्यतया सिभिल इन्जिनियर पक्कै पनि धेरै छन्। त्यसपछि क्रमशः इलेक्ट्रिकल इन्जिनियर आउँछ, अनि अरू त्यसपछि कम्प्युटर इन्जिनियरिङमा पनि धेरै छन्, अनि त्यसपछि मेकानिकल इन्जिनियरिङ भयो लगायत हरेक क्षेत्र। अघि मैले आफै भने झन्डै अहिले नेपाल इन्जिनियरिङ परिषदले 53वटा विषयलाई चाहिँ मान्यता दिइसकेको छ। अब समयक्रमसँगै यो चाहिँ बढ्न सक्छ। तपाईँलाई एउटा प्रसङ्ग म सुनाइहाल्नु। जब मैले इन्जिनियरिङ विषयमा त्यतिखेर नेपालमा चाहिँ अब काठमाडौँमा नेपालमा त सिभिल इन्जिनियरिङ मात्रै थियो 50-51 सालमा, अनि 50-51 होइन, यो चाहिँ 46-47 सालको कुरा हो। त्यतिखेर अनि मैले विभिन्न देशबाट छात्रवृत्तिमा शिक्षा मन्त्रालयमा आउँथ्यो विषयहरू। एउटा चाहिँ त्यति तत्कालीन सोभियत सङ्घबाट आएको थियो क्यामेरा वर्क्स भनेर। त्यस्तो स्पेसिफिक पनि हुन्छ क्या, क्यामेराको विषयमा पनि इन्जिनियरिङ गर्ने, ब्याचलर्स डिग्री अथवा मास्टर्स डिग्री त्यस्तो। विदेशमा त त्यस्तो स्पेसिफिक छ, नेपालमा त अहिले अब बिस्तारै सुरु भएको छ, एकदमै स्पेसिफिक क्षेत्रमा छिर्न सुरु भएको छ। त्यसलाई सारांशमा भन्नुपर्दाखेरि हरेक चिजको, हरेक विषयको आफ्नै आफ्नै महत्त्व छ। नेपालमा चाहिँ सिभिल इन्जिनियरिङको अवश्य पनि छ र अहिलेको मुख्यतया चाहिँ अब नेपालको समृद्धिको लागि पनि, नेपालको विकासको लागि पनि सबैले भन्छन् नि हाइड्रो पावर, हाइड्रो भन्छन्, त्यसपछि पर्यटन भन्छन्, अनि कृषि भन्छन्। त्यसले गर्दाखेरि हाइड्रो पावरको विषय भन्नुपर्दाखेरि हाइड्रो पावरमा धेरै खपत हुने इन्जिनियरहरू भनेको सिभिल, इलेक्ट्रिकल, मेकानिकल, मुख्यतया जियोलोजिकल पनि, जियोलोजिस्ट पनि हुन्छन्, वातावरण पनि हुन्छन्। यी अब क्रमशः आउँछन्। मुख्यतया चाहिँ सिभिल, इलेक्ट्रिकल र मेकानिकल, अनि त्यसपछि अरू विषय आउँछन्। अलिकति पठन पाठनको उसमा जाउँ। जस्तो यहाँले पहिला बिई मेकानिकल इन्जिनियरिङ पढ्ने बेलामा पन्जाब इन्जिनियरिङ कलेज पढ्नुभयो। हजुर। त्यसपछि हाम्रै काठमाडौँ युनिभर्सिटीबाट स्नातकोत्तर गर्नुभयो। हजुर। तपाईँसँग अनुभव छ पठन पाठनको, कक्षा कोठाको, आफूलाई पढाउने शिक्षक शिक्षिकाको, दुईवटा फरक भूगोल, फरक ठाउँ, फरक सोच, फरक मान्यता, फरक इतिहास भएका विश्वविद्यालयको अनुभव छ। त्यो तुलनात्मक रूपले हेर्दाखेरि तपाईँले कस्तो पाउनुभयो नेपालको पठन पाठन र भारतको इन्जिनियरिङ कलेजको पठन पाठन? मैले 2048 सालमा इन्जिनियरिङ गर्नलाई पन्जाब इन्जिनियरिङ कलेज जाँदाखेरि त्यो त्यहाँको उत्कृष्ट विश्वविद्यालय, उत्कृष्ट इन्जिनियरिङ कलेजमै पर्छ। मैले 91-95 ब्याचमा पढेको, सायद 93-94मा होला। त्यो इन्जिनियरिङ कलेज चाहिँ इन्डियाकै उत्कृष्ट इन्जिनियरिङ कलेज भनेर पनि उसले चाहिँ पुरस्कृत भएको थियो। पछि त्यो कलेज आफैमा
राम्रो कलेज थियो। हाम्रो पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि यही कलेज पढ्नुभयो होइन? त्यो कलेजसँगै अर्को एउटा कलेज अफ चण्डीगढ कलेज अफ आर्किटेक्चर CCA भन्ने छ। त्यसमा चाहिँ अब हाम्रो भूतपूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि त्यहीँबाट चाहिँ आर्किटेक्चरल इन्जिनियरिङ पढ्नुभएको। अनि सँगै हाम्रो कलेजसँगै एउटा मेडिकल कलेज छ, PGIMER भन्छ, पोस्ट ग्रेजुएट इन्स्टिट्युसन फर मेडिकल एजुकेसन एन्ड रिसर्च। त्यहाँबाट चाहिँ हाम्रो पूर्व राष्ट्रपति डाक्टर राममोहन यादवले त्यहीँबाट चाहिँ MD गर्नुभएको, उहाँको छोराले बुहारीले त्यहीँबाट MD गर्नुभएको। भनेपछि समग्रमा त्यो कलेज राम्रो छ। अब त्यहाँबाट मैले BE सकेर पछि 95 मा आएँ र 2001 भनेको 6 वर्षपछि काठमाडौँ युनिभर्सिटीमा मैले मेकानिकल इन्जिनियरिङ गरेको। त्यो ब्याच चाहिँ फर्स्ट ब्याच थियो मास्टर्स प्रोग्रामको लागि सायद होइन, मलाई याद भएसम्म। र मैले त नेपालमा त अनुभव भनौँ न, नेपालको यहाँले जुन प्रसङ्ग उठाउनु भयो, पठन पाठन कस्तो छ, त्यहाँको वातावरण कस्तो छ भन्दाखेरि फर्स्ट ब्याच भएपछि स्वाभाविक रूपमा त्यति इन्फ्रास्ट्रक्चरहरू डेभलप भएको हुँदैन, त्यति भइकन पनि राम्रो थियो। र अहिलेको सन्दर्भमा त अहिले जति हाम्रो अब इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक भनौँ, काठमाडौँ युनिभर्सिटी लगायतका इन्जिनियरिङ कलेजहरूको धेरै नै गुणस्तरहरू चाहिँ अभिवृद्धि भइसकेको छ। अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि पुल्चोक त धेरै राम्रो युनिभर्सिटीमा मानिन्छ संसारमै होइन, ऱ्याङ्किङमै आउँछ। त्यस्तै KU को पनि क्वालिटी राम्रो छ, उसको चाहिँ विदेशी विश्वविद्यालयसँग एफिलिएसन राम्रो छ। त्यो हिसाबले भन्दाखेरि भनिन्छ नि, अब जस्तै स्कुलको कुरा गर्दाखेरि पनि अब धेरै प्यारेन्ट्सहरूले, अभिभावकहरूले आफ्ना बच्चाहरूलाई फलानु स्कुलमा पढाउँदा यो स्कुलमा पढाइ राम्रो छ, ऊ स्कुलमा राम्रो छ भन्छन्। तर मेरो अनुभव चाहिँ म आफै पनि सरकारी स्कुलमा पढेको होइन, बोर्डिङ स्कुलमा मैले पढिनँ, SLCसम्मै सरकारी स्कुलमा पढेको। र कोही स्टुडेन्टको आफ्नो क्षमता पढ्ने चाहिँ डिटर्मिनेसन छ, उसको चाहिँ पढ्नेको चाहना इच्छा छ भने त्यो चाहिँ उसले आफै वातावरण पनि बनाउँछ, कलेजको पूर्वाधार पनि चाहिन्छ। र यसरी भन्दाखेरि संक्षेपमा भन्दाखेरि नेपालको शिक्षाको वातावरण र यसको ऊ चाहिँ राम्रो छ अहिले। अध्ययन जुन अघि हामीले विधागत इन्जिनियरिङ विषयका विभिन्न विधाको अध्ययनको कुरा गर्दै थियौँ, त्यस्तो सिभिलको कुरा आयो, इलेक्ट्रिकल इलेक्ट्रोनिक्सदेखि लिएर धेरै कम्प्युटर इन्जिनियरिङसम्मको विधाको अहिले विश्वव्यापी स्कोप त छ। जति पनि नेपालमा उत्पादित जनशक्ति छन्, त्यो जनशक्ति अहिले जस्तो नेपालमा भइरहेको भौतिक पूर्वाधार निर्माणका काममा मात्रै लगाइएका छन् कि अथवा ती जनशक्ति विश्वव्यापी रूपमा फैलिएका छन् कि हामीलाई त्यो जनशक्ति पुगेको छ कि छैन? जस्तो MBBS को कुरा गर्दाखेरि अहिले के भन्ने गरिएको छ भने हामीलाई चाहिने जति डक्टरको सङ्ख्या पुग्यो, अब उत्पादन देशका निम्ति काम लाग्दो छैन होइन, रोजगारी पाउन गाह्रो छ, त्यति धेरै खर्च गरेर पनि भन्ने गरिन्छ त्यतापट्टिको क्षेत्रमा। इन्जिनियरिङको क्षेत्रमा के छ, स्कोप के हो? इन्जिनियरिङको क्षेत्रमा अघि पनि मैले भने होला, झन्डै अब अहिलेसम्म अब इन्जिनियरिङ परिषदले यो के छ भने इन्जिनियरिङ एजुकेसन पाइसकेपछि मान्छेले इन्जिनियरिङको डिग्री पाइसकेपछि नेपालबाट उत्पादन भएको होस् या विश्वको कुनै पनि युनिभर्सिटीबाट उत्पादन भएको होस्, उसले अहिलेको नेपाल इन्जिनियरिङ परिषद ऐनले स्थापना गरेको नेपाल इन्जिनियरिङ काउन्सिल, नेपाल इन्जिनियरिङ परिषद जुन छ 2055 सालदेखि त्यहाँबाट अनुमति, त्यहाँबाट रजिस्ट्रेसन भएपछि मात्रै उसले इन्जिनियरिङ पेसा गर्न पाउँछ। त्यो हिसाबले अहिलेसम्मको हिसाबमा आजको मितिसम्म झन्डै 53,400 जना जति रजिस्टर्ड भइसकेका छन्। भनेको 53,400 इन्जिनियरहरूले चाहिँ इन्जिनियरिङ पेसा गर्नको लागि अनुमति प्राप्त गरिसकेका छन्। अब यहाँको जुन प्रश्न छ, यी नेपालभित्रै खपत हुन्छन् या बाहिर पनि जानुपर्छ या के छ यसको भन्दाखेरि नेपालभित्रै अब देश अब समृद्धिको पाइलामा बढेको छ। अहिलेको हाम्रो सरकारको उद्देश्य पनि सुखी नेपाली समृद्ध नेपाल भन्ने उद्देश्यको लागि, समृद्धको लागि त चाहिने त मेन इन्जिनियरले हो, इन्जिनियरले नै गर्ने हो देशको समृद्धि विकास होइन। त्यसको लागि अब यो जति जति औद्योगिकरण हुँदै जान्छ, जति जति विकासको गति अगाडि बढ्दै जान्छ, त्यति त्यति इन्जिनियर खपत हुने हो। र यतिले अब यी सबै नेपालमा खपत त भएका छैनन्, धेरै विदेशीका पनि छन् विविध कारणले। अब यसका विभिन्न पाटाहरू हुन सक्छन्, विविध कारणले ब्रेन ड्रेन भनिन्छ नि, धेरै इन्जिनियरहरू बाहिर पनि गएका छन्। अब पहिला त अब त्यो द्वन्द्वकाल पनि थियो होइन कुनै समयमा, त्यसले गर्दा कति बाहिरिए, अहिले पनि कति त भित्रिसकेका छैनन्, बाहिरै छन्। अब उनीहरूलाई चाहिँ अब
बिस्तारै यो देशमै पनि काम गर्ने वातावरण छ, त्यति स्कोप छ भन्ने वातावरण बिस्तारै सरकारले बनायो र सबैले त्यो क्षेत्र सबैले आफ्नो आफ्नो क्षेत्रबाट त्यसरी सहयोग गऱ्यो भने बिस्तारै ती भित्रिन सक्छन्। अब यो जनशक्तिले त अब नपुग्छ छैन, पुग्छ र स्कोप पनि छ। जस्तो म अर्को चरणको कुराकानीमा यो प्रसङ्ग लिएर आउँछु। नेपालका ठुला परियोजना सुरुवात हुँदाखेरि डिपिआर बनाउनेदेखि अन्य कामहरू नेपाली इन्जिनियरिङले वा नेपाली इन्जिनियरहरूका संस्थाले प्राप्त गर्न सकेको अवस्था हामीले देख्दैनौँ, जिम्मेवारी प्राप्त गर्न सकिरहेका छैनन्। यस्तो किन हुन्छ लगायतका प्रसङ्ग लिएर म अर्को चरणको कुराकानीमा आउँछु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। इन्जिनियरिङ विषयको कुराकानी गरिरहेको छु आजको एजुकेसन टकमा। मैले नेपाल इन्जिनियरिङ परिषदका सदस्य मदन तिमसिनासँग, उहाँ सँगसँगै नेपाल विद्युत प्राधिकरण उत्पादन निर्देशनालयका निमित्त उपकार्यकारी निर्देशक पनि हुनुहुन्छ। अहिलेको यो खण्डमा मैले कुराकानी गर्दैछु नेपालमा ठुला परियोजना सञ्चालन हुँदा त्यसको डिपिआर तयार पार्नेदेखि लिएर अन्य कामकाजमा नेपाली इन्जिनियरलाई त्यति जिम्मेवारी दिएको त्यति धेरै पाइँदैन। हामीले विश्वव्यापी रूपमा एकदमै ठुलो ख्याति कमाएका, नाम कमाएका इन्जिनियरिङ कम्पनीहरूलाई जिम्मेवारी दिएको पाउँछौँ। नेपाली इन्जिनियरहरूको अध्ययन, इन्जिनियरहरूको साख होइन के हो, किन यस्तो हुन्छ यहाँको बुझाइमा? भूपेन्द्रजी राम्रो प्रश्न उठाउनुभयो। यो पहिला त अघि नै पनि हाम्रो कुरा भइसकेको छ, नेपालमा इन्जिनियरहरूको इतिहास धेरै पुरानो छैन। त्यसले गर्दा सुरुमा त विदेशी इन्जिनियरहरू, विदेशी विज्ञहरू नै बोलाउनु पर्ने बाध्यता थियो। जस्तै कि आजभन्दा झन्डै 110 वर्ष अगाडि, 107 वर्ष अगाडि फर्पिङ पावर हाउस पहिलो जलविद्युत नेपालको भनिन्छ, जबकि एसियाको झन्डै दोस्रो भनिन्छ। त्यतिखेर बेलायती इन्जिनियरहरू आएर सबै विदेशी इक्विपमेन्टहरू जडान गरेका उनीहरूले होइन। अब समयक्रममा तर जसरी अघि मैले जाहेर गरिसकेँ, नेपालमा इन्जिनियरिङ कलेजहरूको, शिक्षण संस्थाहरूको धेरै विकास भइसकेको छ, धेरै उत्पादन पनि भइरहेछ। भनेपछि अब चाहिँ यो वास्तवमा असक्षम होइनन्, नेपालीहरू असक्षम छैनन्। त्यही नेपाली इन्जिनियरहरूले विदेशमा गएर चाहिँ धेरै ठुल्ठुला विकासका कामहरू गर्न सक्ने, विदेशी विश्वविद्यालयमा पनि विज्ञको रूपमा चाहिँ अध्ययन अनुसन्धानहरू गरिरहेछन्। यहाँ किन नहुने भन्दाखेरि यो चाहिँ अलिकति सरकारको नीति कार्यक्रममा भर पर्छ जस्तो लाग्छ। अब आम मानिसले त सम्बन्धित नियम कानुन ऐन अन्तर्गत चल्ने हो। अब यसको लागि चाहिँ अघि मैले भने जस्तै अहिलेसम्मको नीति नियमहरूले चाहिँ अलिकति नेपालीलाई नपत्याएको थियो। अब उदाहरणको लागि अब कुनै पनि कन्ट्र्याक्ट गर्नु पर्यो, बोलपत्र गर्नु पर्यो, डिपिआरहरू गर्ने कुराहरू यो त खरिद ऐन, सार्वजनिक खरिद ऐनले चाहिँ यसलाई निर्देशित गर्छ। सार्वजनिक खरिद ऐनमै त्यस्तो व्यवस्था गर्नु पर्यो। अब कि नेपालीहरू पनि सक्षम छन्, नेपाली विशेषज्ञहरू सहितको चाहिँ टिमले, त्यस्ता चाहिँ निर्माण व्यवसायीहरूले नेपालमा काम गर्ने चाहिँ अवसर पाउनुपर्छ भन्ने खालको त्यस्तो सिस्टम राख्नु पर्यो। हालांकि पहिलाभन्दा त धेरै चाहिँ सुधार भइरहेछ, नेपालीहरू विशेषज्ञहरू छिर्ने वातावरणहरू बनिरहेछ। त्यसले गर्दाखेरि नेपालीहरू असक्षम चाहिँ म भन्दिनँ, पहिलाभन्दा धेरै सक्षम भइसकेका छन् र त्यो वातावरण चाहिँ सरकारले, सम्बन्धित सरकारवाला पक्षहरूले बनाउनुपर्छ। धन्यवाद सर यो जानकारीका निम्ति। म अर्को प्रसङ्गमा लाग्छु यति बेला। जस्तो तपाईँ अहिले नेपाल विद्युत प्राधिकरण उत्पादन निर्देशनालयमा काम गरिरहनु भएको छ, निमित्त उपकार्यकारी निर्देशकको आफ्नो ओहदामा। आम नेपालीलाई, जनसाधारणलाई जिज्ञासा छ। हामीले नेपालीहरूको बानी यस्तो छ कि कुनै कुरा आयो भने हामी देवत्वकरण र दानवीकरण गर्नका निम्ति क्षणभरमै तयार हुन्छौँ र गरिसकि पनि हाल्छौँ। जस्तो 1-1.5 दशकसम्म नेपालीहरूले बिजुली नपाएर लोड सेडिङ भएर अन्धकारमा बिताए लामो समयसम्म। जब तपाईँहरूको टिम कुलमान घिसिङको नेतृत्वमा आयो, त्यसपछि एकाएक देशमा बिजुली आयो, नथप्पिकन व्यवस्थापन, चुस्त दुरुस्त व्यवस्थापनले उज्यालो आयो, बिजुली आयो। यो पनि एउटा चेतनाको कुरा पनि हो। चुस्त दुरुस्त व्यवस्थापन भयो भने आफूले चलाइरहेको चिजबाट कसरी सेवा लिन सकिन्छ, फाइदा दिन सकिन्छ, सबैका निम्ति सामाजिक कार्य जस्तो पनि हुन्छ भन्ने एउटा उदाहरण पनि हो। यो शिक्षा पनि हो। त्यस कारणले पनि मैले यो प्रसङ्ग जोड्दैछु। कसरी काम गरेर सफल हुनुभयो यहाँहरू? कुलमान घिसिङलाई आज हामीले जे भनिरहेका छौँ, तपाईँहरूको कामले गर्दाखेरि भनिरहेका छौँ, कसरी सम्भव भयो? यो चाहिँ यस्तो
कोही पनि व्यक्तिले कुनै चिजको सही समयमा सही पहिचान गर्न सक्ने क्षमता हुन्छ र उसलाई भनिन्छ नि राइट म्यान इन राइट प्लेस। उचित मान्छेलाई उचित ठाउँ दियो भने उचित समयमा उसले आफ्नो विज्ञता आफ्नो कार्यकुशलता व्यवस्थापन देखाउन सक्छ। हाम्रो कुलमान घिसिङ सरको हकमा पनि यही लागू हुन्छ। उहाँले यस्तरी व्यवस्थापन गर्नुभयो कि उहाँको व्यवस्थापकीय क्षमता प्लस उहाँको टिम वर्क्स इन्क्लुडिङ हामी सबै प्राधिकरणका समग्र कर्मचारीहरू सबैले साथ दिए। उहाँ सँगसँगै एउटा पनि विद्युत नथपे भन्नुभयो त्यो चाहिँ होइन। त्यतिखेरै सँगसँगै उहाँ आएसँगै केही चाहिँ भारतबाट जुन विद्युत आयात गर्ने त्यसको एमाउन्ट पनि बढ्यो। निजी स्तरबाट निजी विद्युत उत्पादकहरू आइपिपीहरूको जेनेरेसन पनि ठ्याक्कै ग्रिडमा केही चाहिँ बढी क्षमतामा इन्क्लुड भयो। त्यसको ब्याकग्राउन्डमा उहाँको कार्यकुशलता र असल व्यवस्थापनले अनि हामी सबैको साथ सहयोगले साथ दिएपछि यो चाहिँ उज्यालो नेपाल लोड सेडिङ मुक्त नेपाल हुन सम्भव भएको हो। तपाईँले यो प्रसङ्ग जोडिहाल्नुभयो। जस्तो अहिले उपल्लो तामाकोसीको हाइड्रो पावरको कुरा पनि आइरहेछ। अर्को वर्ष हिजो आज मैले पत्रकार सम्मेलन पछिको खबरलाई जोड्दैछु। आयो भने अब नेपालीका घर घरमा चाहिँ बिजुलीलाई कसरी खपत गर्ने भनेर त्यो यन्त्रहरू जडान गरे हुन्छ भन्नुभएको छ कुलमान घिसिङले। अब त्यहाँ फेरि त्यो पनि शिक्षासँगै जोडिन्छ। हामीले हिजो टुकी बालेर मैनबत्ती बालेर वा लालटिन बालेर पढ्यौँ। तपाईँहरूको पुस्ता हाम्रो बुवाहरूको पुस्ता अघिल्लो पुस्ता मेरो पुस्ताले पनि हामीले पनि पढ्यौँ होइन। अब उज्यालोबाट वञ्चित त हुनु पर्दैन नि नेपालीले होइन। अहिले पनि शङ्का छ। अहिले त हामी सामाजिक सञ्जालबाट यति धेरै अभिप्रेरित छौँ कि नेपालीहरू होइन। पल पलमा खबरहरू आइरहेका हुन्छन्। अब कुलमानको उज्यालो खोसिँदैछ भन्ने खबरहरू आउँछन् के आउँछन्। नेपालको समग्र विद्युतको उत्पादन यसको अवस्था जस्तो तामाकोसी हाइड्रो पावर भनौँ अथवा त्रिशुली जलविद्युत परियोजनाको कुरा भनौँ यिनीहरू कहिलेसम्म सम्पन्न हुन्छ। नेपालले आफ्नो बिजुली भारत लगायतका दक्षिण एसियाली मुलुकमा कति कस्तो अवस्थामा निर्यात गर्न सक्छ के छ? हजुर यहाँले जुन भन्नुभयो हामी फेरि टुकीयुक्त जानु पर्दैन होला नि भनेर अवश्य पनि जसले विद्युत पाइसक्नु भएको छ उहाँले त अवश्य पनि जानु पर्दैन। समग्रमा कुरा गर्दाखेरि नेपालभित्रको जम्मा जनसङ्ख्याको झन्डै 78% अर्थात् 45 लाख घरधुरीमा यो विद्युत सुविधा पुगेको रहेछ भनेपछि झन्डै 22% त बाँकी छ। अब जुन किसिमले यो नयाँ हाइड्रो पावरहरू सम्पन्न निर्माणको क्रम सकिँदै उत्पादनमा आउँछन् त्यसले त्यो बाँकी जुन अहिलेसम्म विद्युत पाएका छैनन् उनीहरूलाई पनि पक्कै समेट्नुपर्छ। त्यस्तो खालको चाहिँ संरचनाहरू सरकारले विद्युत प्राधिकरणले गर्नुपर्छ। अहिलेसम्म अलिकति यो विद्युतको कुरा निकाल्नुभयो यसलाई अलिकति मैले उजागर गर्न सबै आम मानिसहरूले नेपाली दाजुभाइ लगायत सबैले थाहा पाउनको लागि अहिलेसम्म हाम्रो विद्युत उत्पादनको कुरा गर्दाखेरि धेरै अगाडि त नेपाल विद्युत प्राधिकरण जतिखेर 2042 सालमा स्थापना भयो त्यसपछि अहिलेसम्मको कालखण्डमा हामीले अब 2-3 दिनपछि यसको 34औं वार्षिकोत्सव मनाइरहेछौँ है भदौ गते। प्राधिकरणका मात्रै जलविद्युत उत्पादन गृहबाट अहिलेसम्म 568 मेगावाट उत्पादन भइसकेको छ र केही चाहिँ यो थर्मल डिजलबाट पनि 53 मेगावाटको क्षमता छ गर्दाखेरि त्यसै गरी अब यो प्रजातन्त्रको पुनर्स्थापना पछि चाहिँ विद्युत उत्पादनमा निजी क्षेत्रको पनि प्रवेश भयो र आजको मितिसम्म निजी विद्युत उत्पादक कम्पनीहरूले आजको मितिसम्म 83 वटा विद्युत गृहबाट 560 मेगावाट उत्पादन गरिसकेका छन् है र 120 वटा यो प्राइभेटको मात्रै कुरा गर्छु 120 वटा प्राइभेट पावर हाउसहरूको चाहिँ 2614 मेगावाट बराबरको विद्युत चाहिँ अन्डर कन्स्ट्रक्सन छ। निकट भविष्यमा त्यो चाहिँ ग्रिडमा जोडिन्छ। त्यसै गरी 2869 मेगावाट क्षमताको 137 वटा चाहिँ आइपिपीहरूको चाहिँ 2869 मेगावाट क्षमताको चाहिँ यो पिपिए भइसकेको छ। यो सबै जोड्दाखेरि चाहिँ प्राइभेट सेक्टरबाटै चाहिँ 6044 मेगावाट चाहिँ पिपिए भइवरी कुनै चाहिँ उत्पादनमा आइसकेका छन् कुनै चाहिँ तुरुन्तै आउँदैछन् र कुनै चाहिँ पिपिए भइसकेका छन्। यसरी समग्रमा हेर्दाखेरि निकट भविष्यमा त हाम्रो आन्तरिकलाई चाहिँ पुग्ने गरी देखिन्छ।
त्यो सँगसँगै फेरि विद्युतलाई उपभोग गर्ने त ऊ पनि एरिया पनि चाहियो नि त। यो त सप्लाई साइड भयो। डिमान्ड साइड भनेको चाहिँ तपाईँको औद्योगिकरण गर्नु पर्यो। तपाईँले जस्तै अब सबै यो ग्यास हटाएर तपाईँको इलेक्ट्रिक चाहिँ ओभनहरू ल्याउनु पर्यो भनेको विद्युतीय उपकरणहरूको चाहिँ ज्यादा से ज्यादा हरेक चिजलाई विस्थापन गरेर यो पेट्रोलियम विस्थापन गरेर विद्युतीय गाडीहरू चलायो भने त्यसरी व्यवस्थापन गर्दै गयो भने अनि हामीलाई निर्यात गर्न पनि पुग्छ। भनेपछि हामी चाहिँ एकदमै आशावादी भएर आफ्नो क्रियाकलापलाई विद्युतीय युगतिर हजुर लग्दा त्यति फरक पर्दैन, पछाडि फर्किने सम्भावना छैन। श्रोता, मैले आज कुराकानी गरिरहेको छु समग्र इन्जिनियरिङ अध्ययन सँगसँगै नेपाल विद्युत प्राधिकरण र उज्यालोसँग जोडिएका कुरा। केही बेरमा म नेपाल इन्जिनियरिङ परिषद काउन्सिलले के गर्छ लगायतका विषय लिएर अन्तिम चरणको कुराकानीमा आउँछु। एजुकेसन टक रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोस्। यो अन्तिम चरणको कुराकानीका साथमा फेरि पनि तपाईँलाई एजुकेसन टकमा स्वागत गर्छु। आज मैले कुराकानी गरिरहेको छु नेपाल इन्जिनियरिङ परिषदका सदस्य मदन तिमसिनाज्यूसँग। इन्जिनियरिङ विषयसँग सम्बन्धित रहेर धेरै कुराकानी भए। नेपाल इन्जिनियरिङ परिषदले के गरिरहेको छ, काम कर्तव्यहरू कसरी गर्छ, यो प्रसङ्ग जोड्दै अन्तिम चरणको छोटो कुराकानीको सुरुवात गरेँ सर मैले। हजुर, यो नेपाल इन्जिनियरिङ परिषदले के काम गर्छ भन्दाखेरि चाहिँ यो कसरी सुरु भयो भन्नेतिर जानुपर्छ। नेपाल इन्जिनियरिङ परिषद ऐन 2055 र नेपाल इन्जिनियरिङ परिषद नियमावली 2057ले निर्देशन गरे बमोजिम यो नेपाल इन्जिनियरिङ परिषद भन्ने एउटा संस्था छ। यसको चाहिँ अध्यक्ष उपाध्यक्ष लगायत सदस्यहरू धेरैजसो सदस्यहरू नेपाल सरकारबाट मनोनित गरिन्छन् र 5 जना सदस्यहरू चाहिँ नेपाल इन्जिनियर्स एसोसिएसनको जुन आवधिक निर्वाचन हुन्छ 2-2 वर्षमा, त्यसमध्येको 4 वर्षको लागि भन्न एक निर्वाचनमा 5 जना मनोनयन हुन्छन्, तिनीहरूले चाहिँ निर्वाचित हुन्छन्, तिनीहरूले 4 वर्षसम्म काम गर्ने भए। यसरी झन्डै 18 सदस्यीय यो नेपाल इन्जिनियरिङ परिषद छ। त्यसले गर्ने काम कर्तव्यको कुरा गर्दाखेरि यसले चाहिँ अब नामै अनुसार पनि नेपालमा इन्जिनियरिङ व्यवसायलाई चाहिँ सुचारू रूपमा सञ्चालन गर्नको लागि आवश्यक पर्ने नीति योजना कार्यक्रमहरू तयार गरेर त्यसको चाहिँ कार्यान्वयन गर्ने अनि इन्जिनियरिङ शिक्षा दिने शिक्षण संस्था र त्यसका संस्थाहरूले प्रदान गर्ने जुन अब सर्टिफिकेट हुन्छ, त्यसको उपाधि हुन्छ, डिग्री, त्यसलाई तोके बमोजिम मान्यता दिने अनि त्यसको चाहिँ अब इन्जिनियरिङ व्यवसाय सञ्चालन गर्नको लागि चाहिने योग्यताहरू निर्धारण गर्ने अनि त्यस्तो त्यो योग्यता अनुरूप योग्य इन्जिनियरहरूलाई चाहिँ तोके बमोजिमको परिषदमा दर्ता गर्ने होइन। त्यो प्रक्रिया दर्ताको कुरा गर्दाखेरि अहिलेसम्म चाहिँ अहिलेको ऐनले चाहिँ यो सिधै उसको चाहिँ इन्जिनियरिङ एजुकेसनको डिग्री प्लस त्यसले कहाँबाट पढेको छ, कुन इन्जिनियरिङ कलेजबाट पढेको छ, त्यसको चाहिँ त्यो शिक्षण संस्थालाई त्यसको अनुगमन गरेर इभ्यालुएसन गरेर उसलाई दिने गरेको छ, परिषदमा दर्ता गर्ने गरेको छ। तर अब चाहिँ यसको चाहिँ यो ऐन चाहिँ परिमार्जन हुँदैछ है, संशोधन हुँदैछ, अहिले संसदमा छ। संसदबाट पास भएपछि सम्मानित राष्ट्रपतिबाट चाहिँ लालमोहर लगाएपछि यो चाहिँ लागू हुने हो। त्यो चाहिँ अहिले संसदमा सायद उपल्लो सभा राष्ट्रिय सभामा छ, त्यसपछि प्रतिनिधि सभामा आउँछ र यो नयाँ व्यवस्थामा चाहिँ एक्जाम पनि लिने, परीक्षा लिएर मात्रै परिषदमा दर्ता गर्ने भन्ने व्यवस्था छ। त्यो नआउन्जेलसम्म चाहिँ हामी यसरी नै दिइरहेछौँ यो प्रक्रियाबाट। त्यो जुन दिन त्यो लागू हुन्छ त्यसपछि चाहिँ एउटा प्रक्रियाबाट एक्जाम लिएर मात्रै दिन्छौँ। अर्को सँगसँगै इन्जिनियरको उपाधि त्यो दर्ता भइसकेपछि उनीहरूले चाहिँ यसको आचार संहिता हुन्छ नि त, व्यावसायिक आचार संहिता, कोड अफ कन्डक्ट, त्यो उल्लङ्घन गरेका छन् कि कसैले त्यसको बारेमा चाहिँ उजुरी गऱ्यो भने त्यसको छानबिन गरेर उनलाई चाहिँ इन्जिनियरिङको परिषदबाट नाम हटाउने यी क्रियाहरू समग्रमा भन्दाखेरि इन्जिनियरिङ पेसालाई अनुगमन गर्ने, यसको चाहिँ मोनिटरिङ गर्ने, कन्ट्रोल गर्ने काम चाहिँ परिषदले गर्छ। हस् सर, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। यो समयका निम्ति यहाँप्रति म आभारी छु। यहाँको पेसागत जीवन, व्यक्तिगत जीवन, सबै जीवनको म उन्नयनको कामना गर्छु। आजलाई छुट्यौँ, नमस्ते। धन्यवाद। तपाईँले पनि जुन मलाई यहाँ मौका दिनुभयो इन्जिनियरिङ परिषदमा के गरिरहेछ, प्राधिकरणले के गरिरहेछ भनेर यो समग्र जनता समूह यो मेरो आफ्नो कुरा राख्न मौका दिनुभयो, धन्यवाद। हस्, नमस्ते। श्रोता, म छुट्टिएँ। आजका मेरा अतिथि मदन तिमसिनासँग नेपाल इन्जिनियरिङ परिषदका सदस्य एवं नेपाल विद्युत प्राधिकरण उत्पादन निर्देशनालयका निमित्त उप कार्यकारी निर्देशकसँगको यो कुराकानी तपाईँका निम्ति शिक्षाप्रद भयो भन्ने अपेक्षा छ। नवराजलाई धन्यवाद दिन्छु, छुट्टिन्छु। नमस्ते, शुभ सन्ध्या। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।